नदी खोलाको किनारामा सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएको संरचनाहरू, घरहरू, टहराहरू, टर्ने संरचनाहरू यो नापी अनुसार चाहिँ अतिक्रमण भएको जति एरिया छ त्यो एरियामा बनेको घरहरू बताउन लागेको अवस्था हो। हेर्नुभएको छ नि त आजको पोइन्ट भनेको यो जुन पोइन्ट अर्को घर देख्नुभएको छ त्यो घरको कर्नरसँग भनेको छ। हाम्रो नापीको चाहिँ अफिसरहरू यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ डिमार्केसन गर्नुभएको छ। त्यसमा अझ कन्फ्युजन भएदेखि उहाँले भन्नुहुन्छ, त्यसको आधारमा चाहिँ हामी बताउँदै जान्छौँ। यो पटक पटक भनेको पटक पटक चाहिँ भत्काउनलाई अनुरोध गरिएको र अनुरोध गरेर पनि अब नमानेपछि आज बाध्य भएर भत्काउने गरेको अवस्था। अब यो तपाईँ आफै देख्न सक्नुहुन्छ त, तपाईँ आफै देख्न सक्नुहुन्छ यहाँको संरचना हेर्दाखेरि होइन। त्यस कारण उहाँले के अस्ति भाडा लाउनु भयो, कसो भाडा लाउनु भयो भन्दा पनि डिटेल रूपमा जानुभन्दा पनि हामीले त सार्वजनिक जग्गा अतिक्रमण गरेको कुरा भत्काउनु छ नि त। त्यस कारणले गर्दा कसले बनायो, के बनायो, अब भाडाबाट को बस्यो, के बस्यो भन्दा पनि सार्वजनिक रूपमा अतिक्रमण गरेको चाहिँ संरचना भत्काउने कुरा हो। खोइ कहिले रोक्यो जस्तो लाग्दैन हेर्नुहोस्। महानको निर्णय र त्यसमा उहाँलाई सूचना दिइसकेपछि त्यो निर्णय अनुसार नै भत्कियो, रोकेको कुरै छैन, कहाँ रोकिएछ, रोकियो कसरी सुरु भयो। अब पहिलाको कुरा चाहिँ थाहा भएन मलाई, अब अहिले अहिले आदेश आयो, अहिले आदेश अनुसार आयो। थ्याङ्क यू सर। दशरुन यो अनामनगर जुन धोबी खोलासँगै जोडिएको यो धोबी खोलाको किनारामा चाहिँ सार्वजनिक जग्गामा अव्यवस्थित रूपले बनेका घर टहराहरू आजभन्दा केही समय अगाडि महानगरीय प्रहरी बल काठमाडौँले चाहिँ धिप्काइदिएको थियो र केही घरहरू चाहिँ धिप्काएर घर धनी गइसकेको अवस्था छ भने यहाँ चाहिँ कुनै कुनै घर धनीले चाहिँ भत्काइएका भित्ताहरू, गाराहरू र झ्यालहरू फेरि पुनः तासेर पुनः मर्मत गरेर पुनः बनाएर चाहिँ ती घरहरूमा चाहिँ मानिसहरू बसोबास गरिरहेको अवस्था थियो भने आज काठमाडौँ महानगरपालिकाको प्रहरी बल, नेपाल प्रहरी बल आज यो ठाउँमा आएर यी अव्यवस्थित रूपमा निर्माण भएका घर टहराहरू हटाउने कार्य फेरि पुनः गर्दैछ। दर्शकबिन, आज हामीले तपाईँहरूलाई यहाँबाट यहाँको स्थलगत रिपोर्टिङ गरेर देखाउन गइरहेका छौँ। कृपया भिडियो पुरा हेरिदिनुहोला र तपाईँको मनमा लागेका जिज्ञासा, प्रतिक्रिया के छन्, कस्ता छन् कृपया कमेन्ट बक्समा गएर राख्न भने नबिर्सिनुहोला।